हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले आर सेन्टेन्स आर लगाएर बन्ने सेन्टेन्सहरू चाहिँ केही यो चाहिँ एकदमै इम्पोर्टेन्ट खालको भिडियो रहेको छ। आर लगाएर प्रयोग हुने शब्दहरू चाहिँ हामी यस भिडियोमा चाहिँ सिक्नेछौँ। तपाईँहरू पनि इङ्ग्लिस टु नेपाली सिक्न चाहनुहुन्छ भने चाहिँ भिडियो लास्टसम्म हेर्नुहोला। आर द रोड्स क्लियर भनेको छ, सडकहरू चाहिँ सफा छन् भनेर चाहिँ सोधिरहेको छ। आर द रोड्स क्लियर, सडकहरू चाहिँ सफा छन् भनेर चाहिँ सोधिरहेको छ है त। आर वी रेडी टु गो नाउ भनेर, के हामी अब जान तयार छौँ भनेर चाहिँ भन्दैछ। आर वी रेडी टु गो नाउ भनेर चाहिँ भन्दैछ। आर यु अ डक्टर, के तपाईँ डक्टर हुनुहुन्छ? आर यु अ डक्टर, कसैलाई सोध्नु पऱ्यो भने के तिमी डक्टर हो, अथवा अरू केही डक्टरको ठाउँमा चाहिँ अरू केही भयो भने अगाडि चाहिँ आर यु नै भयो, लास्टमा चाहिँ डक्टर, टिचर, यस्तो यस्तो शब्दहरू चाहिँ आर यु अ डक्टर, टिचर भनेर चाहिँ यसरी भन्न सकिन्छ। के तपाईँ डक्टर हुनुहुन्छ भनेर सोध्यो। आर यु स्टुडेन्ट, के तपाईँ विद्यार्थी हो? आर यु एबल टु स्विम भनेको छ, के तिमी पौडी खेल्न सक्छौ भनेर चाहिँ सोधिरहेको छ। स्विमिङ खेल्न सक्छौ भनेर चाहिँ सोधिरहेको छ है त। आर यु एक्सेप्टिङ द जब भनेर, के तपाईँ काम स्वीकार गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नु पऱ्यो भने पनि यसरी भन्न सक्यो। आर यु अल गोइङ टु आर यु अल गोइङ टु चर्च भनेर चाहिँ सोध्दैछ, के तपाईँ अब सबै चर्च जाँदै हुनुहुन्छ भनेर चाहिँ सोध्दैछ। आर यु अल राइट भनेर, तिमी सन्चै छौ? आर यु क्लोज टु युवर फ्यामिली भने, के तपाईँ आफ्नो परिवारको नजिक हुनुहुन्छ? क्लोज युवर टु युवर फ्यामिली भनेर चाहिँ सोधिरहेको छ है त। यो चाहिँ कसैले केही सोध्नु पऱ्यो भने चाहिँ अगाडि लाग्ने सेन्टेन्स भनेको चाहिँ आर यु लाएर चाहिँ सोध्न सकिन्छ। आर यु क्लोज युवर फादर भनेर चाहिँ सोध्दैछ, के तपाईँ आफ्नो बुबाको चाहिँ नजिक हुनुहुन्छ भनेर चाहिँ। यो चाहिँ सबै प्रश्न सोद्धाखेरि चाहिँ आर यु लाएर चाहिँ यसरी सोधिन्छ है त। आर यु फिलिङ बेटर, के तपाईँ राम्रो महसुस गर्दै हुनुहुन्छ? आर यु फिलिङ इल भनेको छ, के तपाईँ बिरामी महसुस गर्दै हुनुहुन्छ? आर यु फ्री टुमारो भनेर चाहिँ सोधिरहेको छ, के तिमी भोलि स्वतन्त्र छौ अथवा फ्री छौ भनेको हो यो चाहिँ। आर यु गोइङ आउट भनेको छ, के तिमी बाहिर जाँदैछौ? आर यु गोइङ टु हेल्प, के तपाईँ मद्दत गर्न चाहनुहुन्छ? आर यु गोइङ भनेर चाहिँ भनिरहेको छ, तिमी जाँदैछौ। आर यु हङ्ग्री भनेर चाहिँ, के तिमीलाई भोक लागेको छ भनेर चाहिँ सोध्नु पऱ्यो भने चाहिँ आर यु हङ्ग्री। आर यु लिस्टिङ टु म्युजिक भनेको छ, यो चाहिँ के तिमी सङ्गीत सुन्दैछौ अथवा सुन्दै हुनुहुन्छ हुन्छ है त। आर यु लुकिङ फर अ जब, के तपाईँ जागिर खोज्दै हुनुहुन्छ? आर यु लसिङ युवर माइन्ड भनेर चाहिँ सोध्दैछ, के तपाईँ आफ्नो दिमाग चाहिँ घुमाउँदै हुनुहुन्छ? आर यु लस्ट एनिथिङ भनेको छ, के तपाईँ केही हराउनुहुन्छ भनेर चाहिँ सोध्दैछ। आर यु लस्ट एनिथिङ। आर यु म्याड भनेर चाहिँ, के तिमी पागल छौ? आर यु ओके, तिमी ठिक छौ? आर यु रेडी, के तपाईँ तयार हुनुहुन्छ? यो प्रश्न आर यु रेडी भनेको चाहिँ के तपाईँ तयार हुनुहुन्छ भनेर। अब यसलाई चाहिँ एन्सर दिनु पऱ्यो भने चाहिँ आई एम रेडी भनेर चाहिँ यसरी एन्सर दिन पनि सकिन्छ। यस्तो एन्सर क्वेसनको भिडियोहरू पनि आइरहन्छ, भिजिट गर्दै गर्नु। आर यु सेन्सिटिभ नाउ भनेको छ, के तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ भनेर चाहिँ सोधिरहेको छ। आर यु सिरियस भनेर, के तपाईँ गम्भीर हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने सिरियस भन्ने। आर यु सिरियसली थिङ्किङ अबाउट फुड भनेको छ, के तपाईँ खानाको बारेमा गम्भीरतापूर्वक सोच्नुहुन्छ भनेर चाहिँ सोधिरहेको छ अहिले। आर यु स्लिपिङ, के तिमी सुतिरहेका छौ? आर यु स्टिल डियर भनेर चाहिँ, के तिमी अझै त्यहीँ छौ भनेर चाहिँ भन्नु पऱ्यो भने चाहिँ स्टिल डियर भन्ने है त। आर यु स्टडिङ इङ्ग्लिस भनेर, के तपाईँ अङ्ग्रेजी पढ्दै हुनुहुन्छ? आर यु स्योर, साँच्चै हो? आर यु ट्रेड भनेर चाहिँ, के तिमी थकित छौ? आर यु ट्राइङ
इट भनेको चाहिँ के तपाईँ यसलाई प्रेस गर्दै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ ट्राइङ इट भन्ने त अगाडि चाहिँ आर्यु नै भयो। आर्यु ट्राइङ टु प्रोटेक्ट मी भने चाहिँ के तिमी मलाई बचाउन खोज्दैछौ। आर्यु राइटिङ अ लेटर भनेको चाहिँ के तिमी पत्र लेख्दैछौ भनेर चाहिँ आर्युबाट लाग्ने शब्दहरू चाहिँ कसैले क्वेसन सोध्नु पऱ्यो भने चाहिँ अगाडि चाहिँ आर्यु राखेर चाहिँ के क्वेसन सोधेको सोध्न सक्यो। हामी नेक्स्ट भिडियोमा फेरि अर्को टपिकमा चाहिँ भिडियो लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै रहेको छ। हस् त, धन्यवाद।